दरबार हाई स्कूल का भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय अहिले वाल्मीकि क्याम्पस को परिसर में अस्थायी प्री-5 भवन में संचालन भइरहेका छन्। पुरानो भवनबाट वाल्मीकि क्याम्पस को परिसर में सारदा विद्यार्थी को उपस्थिति न्यून भएको छ। वाल्मीकि क्याम्पस को एउटा कुनामा संचालन भइरहेको यी दुई विद्यालय को कक्षा साघुरो ठाउँ भएकाले बिहान र दिउँसो सञ्चालन हुने गरेका छन्। साघुरो ठाउँमा दुई विद्यालयका कक्षा सञ्चालन गर्नुपर्ने बाध्यताले पनि समस्या झनै बढ्दै गइरहेको छ। दुईवटा स्कूल एउटै बिल्डिङमा एकै समयमा सञ्चालन गर्दाखेरि व्यवस्थापकीय ढंगले चाहिँ निकै नै प्रब्लम आउँछ। यदि व्यवस्थापन पक्षमा नै प्रब्लम आयो भने विद्यार्थीको पढाइ लेखाइ, विद्यार्थीको आचरण सम्बन्धी, डिसिप्लिन सम्बन्धी पनि निकै ठूलो प्रब्लम हुन्छ। कक्षा सञ्चालनका लागि कोठा नै अभाव भइरहेका बेलामा पुस्तकालय, कम्प्युटर ल्याब, साइन्स ल्याब र खेल मैदानको समस्या हुनु स्वाभाविक हो। यो अवस्थामा विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउन समस्या मात्र होइन, अतिरिक्त क्रियाकलापका लागि उपलब्ध सामग्री प्रयोग नहुँदा थन्किने अवस्थामा छन्। त्यहाँबाट यहाँ आउँदाखेरि हाम्रो जुन कुराहरू त्यहाँ थियो, विद्यार्थीले हामी दिदै थियो है, जस्तै कम्प्युटर क्लास भयो, साइन्स ल्याब भयो, लाइब्रेरी भयो, यो तीनवटा कुरा हामीले यहाँ दिन सकेनौं हैन। र अर्को चाहिँ एक्स्ट्रा एक्टिभिटीज को लागि जुन हामी कार्यक्रम गर्थ्यौं, कहिले खेलकुदको प्रोग्रामहरु, त्यो पनि गराउन सकिएन। यो शैक्षिक सत्रमा 150 जना विद्यार्थी भर्ना भएका थिए, तर वाल्मीकि क्याम्पसको एउटा कुनामा विद्यालय पुग्दा 100 को हाराहारीमा मात्र विद्यार्थी उपस्थित हुने गरेका छन्। मुलुककै सबैभन्दा पुरानो सामुदायिक विद्यालय दरबार हाई स्कूल 2072 सालको महाभूकम्पपछि अहिले चाइनिज एडको सहयोगमा पुनर्निर्माण भइरहेको छ।